के भएका हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन्? क्रान्तिका गफ गर्छन्, क्रान्तिका गफबाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे, अझै पनि तिम्रो कुरा बिग्छ भन्ठानेको छौ क्या? देशका सम्बन्धमा छलफल गर्न नपाउने, नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने। अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन। लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन। ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने। त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले गरिरहेको छौँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदानमा हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टोराटोरी हुनु पर्यो। त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री हुँदा शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हानेर पटापट मान्छे मार्छ। ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देशमा। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भन्ने, देशका सम्बन्धमा छलफल गर्न नपाउने, नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने, त्यो चेष्टा गरिरहेको छ। इतिहासको एउटा च्याप्टर भन्थ्यो, भीमदत्त पन्तले प्रश्न उठाउनु भयो। राणाका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ, त्यही राणाले आएर प्रधानमन्त्री किन बनाइयो, यो राम्रो भएन भन्नु। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन उसलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो? देश काँधमा बोकेर भाग्या राजा सिद्धिएको राजतन्त्र किन फर्काइयो? त्यो उहाँले भन्नुभएको थियो। आज पनि शहीद गेटमा हामीले हेऱ्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। त्यसै कारण त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिग केही जनताले हटाउन खोजे, हटाए। त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खायो, त्यस्तो व्यक्तिको शालिग माथि राखिएकोमा आन्दोलनकारीहरूले अब 65-63 पछि खास गरी शहीद गेटमा होइन, लैनचौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने, त्यो सुरु भएको छ। नगई वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने
अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हत्कडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौं भन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको प्रवाह त्यसैलाई पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिँदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकांक्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट, पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन।
जुनसुकै कारणले होस् हिजो द्वन्द्वको अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भएका छन्, सशस्त्र प्रहरी बलिदान भएका छन्, माओवादी लडाकुहरू बलिदान भएका छन्। उनीहरूले दुःख पीडा बिहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदानमा हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टुराटुरी हुनु पर्यो। यसरी तीन प्रकारका विद्रोही, सरकारी र कतै पनि नभएको तटस्थ पीडितसम्म यो तीनटैको पीडा नै हो, सबैको पीडै हो। जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो र अझ कुनै कतैको संलग्नता बिना, कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा दियो त्यो अर्को पीडादायक छ। अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन। केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी, कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्क्यो। कब्जा गर्ने अनि कब्जा हुन सकेन भने प्रतिगमन भयो। के भएका हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने। अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को पार्टीका प्रधानमन्त्री भइदेऊ भन्न जाने। तपाईहरुले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुस् भन्न गएको तपाईहरुले देख्नुभएको छ। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिरहेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे अझै पनि तिम्रो कुरा बिक्छ भन्ठाने छौ क्या हो? अझै पनि कुरा बिक्छ भन्ठाने छौ? अझै पनि जनताले पत्याउँछ भन्ठाने छौ? यसरी आन्दोलनको टुप्पामा बसेर दुःख कष्ट नगरिकन एक दिन जेल नपरी, एक दिन भूमिगत नगई, वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर
आफू आन्दोलनको नेतृत्व गरेको भन्ने अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हतकडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई भड्काएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौं भन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौं, सङ्घर्ष गर्थ्यौं, लड्थ्यौं। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको प्रवाह त्यसैलाई पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकांक्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट, पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू
वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बालबच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। राम्रो शिक्षा शिक्षकले प्रदान गर्न सकिरहेको छैन। अर्को शिक्षण विधिमा सम्प्रेषण कला कस्तो छ? शिक्षक सम्प्रेषण कला विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन? हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षकै गुणस्तर माथि उठाउनुपर्छ। शिक्षकको गुणस्तर माथि उठ्यो भने मात्रै उसले आफूमा रहेको ज्ञान सही ढङ्गले हस्तान्तरण गर्न सक्छ। त्यो हस्तान्तरण गर्दा उसले कुन लेभलमा, कुन कक्षामा उसले पढाउँदैछ त्यो विचार गरेर, एउटा शिक्षकले क्लास 8 मा पढाउँदैछ भने या क्लास 10 मा पढाउँदैछ भने वा क्लास 12 मा पढाउँदैछ, उसले पढाउने केही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ, त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी तान्न सक्छ, ती कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै हामी पूर्वाधार तयार गर्छौँ, राम्रा कक्षा कोठा छ, शौचालय पनि राम्रा बनायो, बोइज एन्ड गर्ल्स, लेडिज एन्ड जेन्ट्स टोयलेट्स सब पनि ठिक छ, अरू सबै कुरा पनि ठिक छ, चेन्जिङ रुम पनि ठिक बनायो हामीले, तर गर्नुपर्ने काम चाहिँ छुट्यो भने त्यसले शिक्षाको गुणस्तर हामी उठाउन सक्दैन। त्यसकारण मुख्य कुरा शैक्षिक वातावरण विद्यालयहरूमा अनिवार्य रूपमा उपयुक्त खालको शैक्षिक वातावरण हुनुपर्दछ। उपयुक्त खालको पढाउन सक्ने गरेको शिक्षक क्वालिटी हुनुपर्छ। शिक्षकको क्वालिटी समय समयमा टेस्ट गरिनुपर्छ। शिक्षकलाई हामीले अलिकति उत्तरदायी बनाउने गरेका छौँ शिक्षकलाई, तर पर्याप्त भएको छैन। शिक्षक आफ्ना विद्यार्थीहरूको नतिजाप्रति उत्तरदायी हुनुपर्छ। हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि त्यत्रो ठुलो रकम एकै हामीलाई हाम्रो मन्त्रालयका समग्र परिवारलाई अवस्थामा यो अवसरमा म यससँग मिलेर गरेका प्रयासहरूको आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कति 4250 आजबाट हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप कतिको बजेट 6 अरब 5 अरब 6 करोड
5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। कुनै छुट नहोला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि त्यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थियो। यो नयाँ अभ्यास गरिएको छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन, कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा, अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ।